हेलो गाइस, मेरो यो अर्को भ्लगमा तपाईलाई हार्दिक स्वागत छ। आज मैले चाहिँ तपाईलाई एउटा नयाँ इभेन्ट लिएर आएको छु, अवश्य पनि अन्तिमसम्म हेर्नु होला। आज दिउँसो अलिकति पानी परिरहेको थियो, यो मौसम यस्तो छ। अब म चाहिँ आज एउटा नयाँ भलिबल चाहिँ त्यहाँ खेल्ने ठाउँमा जादै छु, कस्तो हुन्छ अवश्य पनि तपाईलाई देखाउन गइरहेको छु। अडी चाहिँ नानीहरू छन्, त्यहाँ साइकल खेलाउँदै छन्। अब म गएँ है त, यहाँ दुईजना खेलाडीहरू पनि भलिबल खेल्न हिँडिरहेछन् है, खेल्नभन्दा नि हेर्न। म चाहिँ यता गाउँमा आइपुगेको छु, त्यहाँ केटाहरू जमिसके रहेछन्, भलिबल खेलिरहेछन्। यतैबाट आवाज सुनिरहेछ, यहाँ गेम चलिरहेको रहेछ। यहाँ गेम चलिरहेछ, युवाहरू वर्सेस बुढाहरू रहेछन्। यहाँ बिहा गरेको र बिहा नगरेको, उतातिर विवाह गरेका, यतातिर नगरेका। म्यारिड त बलै हरायो क्या हो। आज बहुत धेरै मान्छेहरू जम्मा भइरहनु भएको छ गाउँमा रमाइलो गर्नको लागि। आमामा कति धेरै हो खेल्न लागेको पनि। फेरि एउटा अर्को टिम फर्मेसन हुँदैछ, यहाँ खेल्न लाग्दै हुनुहुन्छ। यहाँ सानो सानो टिम हो, यहाँ गेम खेल्नलाई एउटै गाउँको पनि लगभग 5-7 टिमसम्म हुने गर्दछ। आज हेर्नुहोस् कति भिड छ। 1-2 टिम खेलिसके, अझै यहाँ 2 टिम खेलेर पनि अझै यहाँ टिम एक्स्ट्रा भएर एकदम मिलाउनै गाह्रो भइरहेछ। गेम भइसकेको छ एकसेट। मैले यो सबै देखाउँछु भन्ने थिएँ, तर साथीहरू भ्लग लामो हुन्छ, त्यही भएर मैले अलि छोट्याउन चाहन्छु। तपाईँलाई यसो क्लिप्सहरू मात्र देखाएको, यहाँ धेरै दर्शकहरू देख्न सक्नुहुन्छ। एकदम युवाहरू हुनुहुन्छ, एकदम रमाइलो। साँझको समय यसो एक्सर्साइज गर्न पनि हुने, त्यसपछि साथीभाइचाराको चाहिँ सम्बन्ध पनि स्थापित हुने। यसरी चाहिँ गाउँतिर यसरी खेल्ने गरिन्छ भलिबल। अब यो फेरि तेस्रो गेम चल्दैछ, यो अलिकति कडा हुनेवाला छ। अलिक छानिएकाहरू खेल्दै हुनुहुन्छ। ल एकदम यो भनेको शरणबारीको एकदमै कडा टिमहरू खेल्दै हुनुहुन्छ मिलेर। एकदम राम्रो, धेरै राम्रो प्रहार गर्नुभयो, एकदमै राम्रो प्रहार। निकै राम्रो डिफेन्स। ओहो, निकै राम्रो प्रहार, त्यतिकै राम्रो बचाउ। बल्ल एकदम रमाइलो हुँदैछ गेममा। अघिको वार्मअप मात्र थियो, यसमा चाहिँ अलि राम्रो हुँदैछ गेम एकदम। ओहो, निकै राम्रो प्रहार। ओहो, बचाउ पनि निकै राम्रो छ। ओहो, निकै राम्रो एकदम अब यो चाहिँ सेट को अन्तिम नम्बर हो ओहो निकै राम्रो प्रयास नम्बर 1 गई बराबर भएको छ अन्तिममा पनि 24 बराबर नम्बर 25 24 फेरी बराबर 25 बराबर एकदम कम्पिटिसन प्रतिस्पर्धा हुँदैछ नम्बर अन्तिममा आएर पनि फेरी बराबर भएको छ फेरी नम्बर उतातिर आएको छ 26 25 फेरी नम्बर आएको छ यता 26 बराबर एकदमै प्रतिस्पर्धात्मक हुँदैछ गेम अन्तिममा आएर निकै प्रतिस्पर्धा भइरहेको छ फेरि एक नम्बर जोड्न सफल उताको टिम गाउँभित्रकै गेम हो मैत्रीपूर्ण 26 25 भएको छ फेरि नम्बर यता आएको छ फेरि बराबर भएको छ 27 बराबर भएको रहेछ एकदम कम्पिटिसनमा जाँदैछ ए नम्बर फेरि उता आएको छ 28 पुगेको छ 28 27 निकै प्रतिस्पर्धा हुँदैछ 25 मा सकिने गेम 28 मा पुगिसकेको छ 28 27 भएको छ गेम निकै रोचक हुँदैछ निकै राम्रो पुरा फेरि नम्बर बराबर 28 बराबर यस पटक भने निकै राम्रो ब्लक भएको छ यतातिर नम्बर 29 भयो 29 बराबर थियो तर यता रेफ्रीले चाहिँ 29 हुँदा नम्बर उता दिइसकेपछि 29 28 एकदमै राम्रो यसरी गेम सकिएको छ 29 28 थियो अहिले चाहिँ 30 28 का साथ यो गेम सकिएको छ मैले अब लगभग तपाईहरुलाई यति नै देखाउँछु यो लामो हुन्छ ब्लग त्यही भएर मैले यति सामान्य हाम्रो गाउँमा यसरी चाहिँ भलिबल खेल्ने गर्छन् यसको थोरै क्लिप्सहरु देखाए अवश्य पनि तपाईलाई कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला हस्तो साथीहरु आजको ब्लग म यही एन्ड गर्न चाहन्छु तपाईको बाकी समय शुभ रहोस्। खेलप्रेमी सम्पूर्ण महानुभावहरुलाई पनि हार्दिक धन्यवाद। मेरो यो ब्लग हेरिदिनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। हस्त नमस्कार।